यी पुराना दलहरूलाई के भनेको थियो भने तिमीहरू सुध्र्यौ तिमीहरूको अहङ्कारले गर्दाखेरि रावणको अहङ्कारले गर्दाखेरि लङ्का जल्यो हैन तिमीहरूको अहङ्कारले गर्दा देश जल्दैछ आज देश केपी ओली र रमेश लेखक पक्राउ खानु ठुलो कुरा होइन ठुलो कुरा देश रहने कि नरहने भन्ने कुरा ठुलो कुरा हो अब चाहिँ देश रहने नरहने ठुलो कुरा हो त्यसले गर्दाखेरि केपी ओली रमेश लेखक काठमाडौँको सिडिओ होइन पक्राउ खानु ठुलो माइने राख्दैन त्यो ठुलो कुरो होइन किनभने अपराध गरेको छ 23 गतेको घटनामा अपराध गर्ने अपराधीहरूलाई पनि पक्रिनुपर्छ 24 गतेको अपराध गर्ने अपराधीहरूलाई पनि पक्रिनुपर्छ र यो टोटल डिजाइन गर्ने डिजाइनरहरू जो छन् कोठाभित्र बसेर जसले डिस्कर्ड चलाएर मान्छेहरूलाई उतारेका छन् बच्चाहरूलाई मर्नलाई चाहिँ स्कुल ड्रेसमा आऊ भनेर भनेका छन् म तपाईँहरूलाई भन्छु गौरीबहादुर कार्की आफै डिस्कर्डमा छन् गौरीबहादुर कार्की जो आएका अध्यक्ष हुनुहुन्छ नि ऊ आफै छन् त्यो डिस्कर्ड चलाउनेमा आगो लगाउनुपर्छ सक्नुपर्छ मार्नुपर्छ भन्नेमा ऊ आफै छन् उहाँ पर्ने कि नपर्ने त्यसले गर्दाखेरि 23 गतेको घटनाको केपी ओली रमेश लेखक सिडिओ लगायत सबै पक्रिँदै गर्दाखेरि 24 गतेको घटनाको मान्छेहरूलाई पनि पक्रिनुपर्छ र डिजाइन गर्नेहरूलाई जसले देशको यस्तो सम्पदा जो नेपाली हो त्यसले सिंहदरबारमा आगो लाउँदैन हिजो बालनजीले पनि गएर यही राष्ट्रपतिसँग शपथ खानुभयो भनेपछि जनताले परिवर्तन खोजेको त्यो परिवर्तन त केही पाएन उही पात्र परिवर्तन भए हो कि होइन त्यसले गर्दाखेरि अब सुशासनको कुरो गर्दै गर्दा भ्रष्टाचारको कुरो गर्दै गर्दा सबैभन्दा बढी भ्रष्टाचारको फाइल त मैले खोलिदिएको त्यही फाइलको जगमा आज बालनजी प्रधानमन्त्री हुनुभएको छ बालनजीलाई शुभकामना छ जसरी हुनुभयो प्रधानमन्त्री हुनुभयो सबैभन्दा बढी पीडा त केपीएलले मलाई दिएको राति 12 बजी पनि मलाई उठाएको मेरा घरमा भर्याङ लगाएर केपीएलले मैले सत्य कुरा ल्याउँदाखेरि मलाई होइन भर्याङ लगाएर मलाई उ गरेको मेरो डाक्टर पढेर आएको छोरीलाई हातकडी लाग्यो यो देशमा मेरो छोरालाई डाक्टरलाई हातकडी लाग्यो मेरो श्रीमतीलाई हातकडी लाग्यो मलाई हातकडी लाग्यो म खुसी हुनुपर्ने हो तर म यो मानेमा खुसी छैन साथीहरूले एउटा कुरा के गर्नुपर्थ्यो भने अलिकति एक दिन हतार गरे क्या कमसेकम आइतबार लगेर भोलि लगेर मुद्दा दर्ता गरेर अदालतबाट पक्राउ कुर्सी ल्याएर वैधानिक तरिकाले पक्रेको थियो भने राम्रो हुन्थ्यो क्या जरुरी पक्राउ कुर्सी दिनुभयो नि त्यसले गर्दाखेरि मलाई यही कुरामा मात्रै चित्त नबुझेको अरू कुरा 23 गतेको घटनाकोलाई पक्रिनु ठिक थियो 24 गतेकोलाई पनि पक्रिनु र डिजाइन गर्ने डिस्कोर्ड चलाउने जम्मैलाई पक्रिनुपर्छ भारतका नि सिआइएले चलाएका रहले पनि सुन्नु त्यहाँकाले नेपालमा दलाई लामा जन्माउन दिइँदैन नेपालमा चाहिँ दलाई लामा जन्मियो भने त्यही दिन राति काठमाडौँ सकिन्छ त्यही दिन राति हिन्दू राष्ट्र हटाएर राजालाई दरबारबाट लखेटेको नि अहिले पाप कराएको यिनीहरूलाई बालनलाई पनि साथ दिउँ बालनलाई पनि म के भन्छु भनेदेखि बालनजी हिन्दू अधिराज्य ल्याउन तपाईँ अघि बढ्नुहोस् भ्रष्टाचारीलाई कारबाही गर्नुहोस् दुर्गा प्रसादले काँध हाल्छ एमाले माओवादी काङ्ग्रेस लगायत देशमा भएका सम्पूर्ण राष्ट्रवादी शक्तिहरूलाई दुर्गा प्रसादलाई साथ दिनुहोस् राष्ट्र जोगाउँ विदेशीको हस्तक्षेपको भाजनमा पर्यो देश भू राजनीतिमा पर्यो सबैलाई थाहा छ नि अहिले पर्यो भनेर र चैत 15 गतेको घटनामा पनि अब छानबिन होस् यो 23 गतेको मुद्दामा केपीएललाई पनि ज्यान मुद्दा लाग्नुपर्छ नि म थिएँ त त्यहाँ ज्यान मार्दाखेरि मैले गोली चलाएको हो त होइन नि त मैले आदेश दिएको हो त पत्रकार मार्नलाई होइन नि तर मलाई आरोप लगाइयो कि दुर्गा प्रसादलाई ज्यान मुद्दा चलाएको छ अहिले कर्तव्य ज्यान पाप गराएको क्या पापको घडा फुट्यो अब केपी ओलीहरूको पार्टीले आत्मआलोचना गर्दै वैदिक सनातन हिन्दू अधिराज्य र राष्ट्र संस्थाको पक्षमा आउन म यहीँबाट आह्वान गर्छु नमस्कार म धेरै दिन चुनाव पछाडि आम निर्वाचन पछाडि एकछिन रेस्ट गर्नु झापाको गएँ पछाडि आज म काठमाडौँ फर्किँदैछु काठमाडौँ फर्किनुभन्दा पहिला जुन अहिले तपाईँले आउनु पर्ने भूकम्प थियो आयो तर यो भूकम्प पछाडिका जुन असरहरू के हुन्छ ती कुरा पनि विचार गर्नुपर्छ यो अगाडिको मोबाइल हटाइ त अगाडि तपाईँले सोध्न खोज्नु भएको प्रश्नको उत्तर मसँग छ भ्रष्टाचार विरुद्धको फाइल खोल्ने मान्छे सबैभन्दा बढी म
र हाम्रो अभियानलाई टेकेर आज जेएनजी मुभमेन्ट भयो। जेएनजी मुभमेन्ट भइसकेपछि जुन हिसाब किताबले सिंहदरबार जस्तो ठाउँमा, सर्वोच्च अदालत जस्तो ठाउँमा, संसद भवन जस्तो ठाउँमा देशभरिका पुलिसहरूका चाहिँ हेडक्वार्टरदेखि चाहिँ वडा वडासम्म देशभरिको चाहिँ कमसे कम 82 खरबको सम्पत्ति, 75 जना बच्चा सहित होइन मान्छेहरूको चाहिँ हत्या भयो र घाइते भए। 2025 भन्दा बढी मान्छेहरू घाइते भएका छन्। यो दुःखको कुरा हो। र तपाईँहरूलाई मैले एउटा कुरा के बुझाउन खोजेको थियो भने 79 साल फागुन 1 गतेदेखि यसैको विरुद्ध म राजालाई मेचीमा लगेर पानसको बत्ती बालेर मैले सुरु गरेको भ्रष्टाचार विरोधी अभियान थियो र लघुवेत्ता पीडित, सहकारी पीडित, ब्याङ्क पीडितका मुद्दाहरू मैले उठाएका थिएँ र ती मुद्दा म उठाइरहने छु फेरि पनि कुरा नहुन्जेलसम्म। र मैले यी पुराना दलहरूलाई के भनेको थिएँ भने तिमीहरू सुध्र्यौ, तिमीहरूको अहङ्कारले गर्दाखेरि, रावणको अहङ्कारले गर्दाखेरि लङ्का जल्यो होइन, तिमीहरूको अहङ्कारले गर्दा देश जल्दैछ। आज देश केपी ओली र रमेश लेखक पक्राउ खानु ठुलो कुरा होइन। ठुलो कुरा देश रहने कि नरहने भन्ने कुरा ठुलो कुरा हो। अब चाहिँ देश रहने नरहने ठुलो कुरा हो। त्यसले गर्दाखेरि केपी ओली, रमेश लेखक, काठमाडौँको सिडिओ होइन पक्राउ खानु ठुलो माइने राख्दैन। त्यो ठुलो कुरो होइन, किनभने अपराध गरेको छ। 23 गतेको घटनामा अपराध गर्ने अपराधीहरूलाई पनि पक्रिनुपर्छ, 24 गतेको अपराध गर्ने अपराधीहरूलाई पनि पक्रिनुपर्छ। र यो टोटल डिजाइन गर्ने डिजाइनरहरू जो छन् कोठाभित्र बसेर जसले डिस्कर्ड चलाएर मान्छेहरूलाई उतारेका छन्, बच्चाहरूलाई मर्नलाई चाहिँ स्कुल ड्रेसमा आऊ भनेर भनेका छन्। त्यसमा त म तपाईँहरूलाई भन्छु गौरीबहादुर कार्की आफै डिस्कर्डमा छन्। गौरीबहादुर कार्की जो आएका अध्यक्ष हुनुहुन्छ नि ऊ आफै छन् त्यो डिस्कर्ड चलाउनेमा। आगो लगाउनुपर्छ, सक्नुपर्छ, मार्नुपर्छ भन्नेमा ऊ आफै छन्, उक्साउनेमा। उहाँहरू पढ्ने कि नपढ्ने, उहाँहरू पढ्ने कि नपढ्ने, जेल भत्काउने कुरामा रवि लामी छानेकै नाम छ भन्ने सुने मैले। उहाँ पढ्ने कि नपढ्ने, त्यसले गर्दाखेरि 23 गतेको घटनाको केपी ओली, रमेश लेखक, सिडिओ लगायत सबै पक्रिँदै गर्दाखेरि 24 गतेको घटनाको मान्छेहरूलाई पनि पक्रिनुपर्छ र डिजाइन गर्नेहरूलाई, जसले देशको यस्तो सम्पदा जो नेपाली हो त्यसले सिंहदरबारमा आगो लाउँदैन। सर्वोच्च अदालत, जनताको सर्वोच्चता बोकेको सर्वोच्च अदालतमा आगो लाउँदैन। जनताको कानुन बनाउने संसदमा आगो लाउँदैन। त्यसले गर्दाखेरि यी सबै डिजाइन गर्ने र 24 घण्टामा जुन सत्ता प्लट भयो, म एउटा कुरा भन्छु, त्यतिखेर पनि सुशीला कार्कीले यही राष्ट्रपतिसँग उलिन् होइन, शपथ लिन्। हिजो बालनजीले पनि गएर यही राष्ट्रपतिसँग शपथ खानुभयो। भनेपछि जनताले परिवर्तन खोजेको त्यो परिवर्तन त केही पाएन। उही पात्र परिवर्तन भए हो कि होइन। त्यसले गर्दाखेरि अब सुशासनको कुरो गर्दै गर्दा, भ्रष्टाचारको कुरो गर्दै गर्दा सबैभन्दा बढी भ्रष्टाचारको फाइल त मैले खोलेको। त्यही फाइलको जगमा आज बालनजी प्रधानमन्त्री हुनुभएको छ। बालनजीलाई शुभकामना छ, जसरी हुनुभयो प्रधानमन्त्री हुनुभयो, जसरी हुनुभयो होइन। राजनीति भनेको यस्तै रहेछ होइन। हिजो प्रचण्डले पनि मान्छे मारेर आएर गरेको, केपी ओलीहरूले पनि मान्छे मारेर आएर गरे हुन्, काङ्ग्रेसहरूले पनि मान्छे मारेरै प्लेन हाइज्याक गरेरै गरे हुन्। आज बालनहरूले पनि गरे, हाइज्याक गरेरै सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाएर। तर मैले प्रहरीको विषयमा के भनेको थियो भने देशको शान्ति सुरक्षामा बसेको प्रहरीले सिंहदरबार जोगाउँदै गर्दा, संसद भवन जोगाउँदै गर्दा अब भोलि गर्ने कि नगर्ने, त्यसले गर्दाखेरि प्रहरीहरूमाथि थुनुवाई हुने, पक्राउ हुने आइजिपीहरूलाई, पुलिसमा फिल्डमा खटिएका सिपाहीहरूलाई पक्रिने काम हुन्छ भने भोलिदेखि सिपाहीहरूले, प्रहरीहरूले विद्रोह गर्छन्। त्यसको लागि म तयारी अवस्थामा छु भनेर मैले भनेपछि कमसेकम प्रहरीलाई कारबाही भएन छ। प्रहरीहरूको फेरि छानबिन गर्ने भनेर अलिकति टारिया छ। र म प्रहरीको विषयमा अहिले पनि के भन्छु भने प्रहरीलाई छुने काम नगरी, प्रहरीहरूलाई चाहिँ सबैभन्दा बढी पीडा त केपीएलले मलाई दिएको। राति 12 बजी पनि मलाई उठाएको, मेरा घरमा भर्याङ लगाएर केपीएलले मैले सत्य कुरा ल्याउँदाखेरि मलाई होइन भर्याङ लगाएर मलाई उ गरेको। मेरो डाक्टर पढेर आएको छोरीलाई हातकडी लाग्यो यो देशमा, मेरो छोरालाई डक्टरलाई हातकडी लाग्यो, मेरो श्रीमतीलाई हातकडी लाग्यो, मलाई हातकडी लाग्यो। म खुसी हुनुपर्ने हो, तर म यो मानेमा खुसी छैन। साथीहरूले एउटा कुरा के गर्नुपर्थ्यो भने
अलिकति एक दिन हतार गरे क्या कमसेकम आइतबार लगेर भोलि लगेर मुद्दा दर्ता गरेर अदालतबाट पक्राउ कुर्सी ल्याएर वैधानिक तरिकाले पक्रेको थियो भने राम्रो हुन्थ्यो क्या अप्पर झट्टुन यो के भन्छ नि इमर्जेन्सी पक्राउ कुर्सी के भन्छ अरे त्यसलाई आपतकालीन पक्राउ कुर्सी छ नि जुन तीको 3 दिन हो पक्राउ कुर्सी आकस्मिक जरुरी पक्राउ कुर्सी दिनुभयो नि त्यसले गर्दाखेरि मलाई यही कुरामा मात्रै चित्त नबुझेको अरू कुरा 23 गतेको घटनाकोलाई पक्रिनु ठिक थियो 24 गतेकोलाई पनि पक्रिनु र डिजाइन गर्ने डिस्कोड चलाउने जम्मैलाई पक्रिनुपर्छ सिंहदरबारमा आगो लगाउनेलाई फेरि पनि हामीले छोड्यौँ भने नि अब एउटा कुरो भोलि अरूले गरेर सत्ता कब्जा गर्दै गर्दा अब गर्छन् नि त पुलिसले हतियार उठाउँदैन किनभने फस्ने काम त पुलिसले गर्दैन भोलि गएर फेरि यही घटना भयो भने बालनजी थुनिने कि नथुनिने गृहमन्त्री थुने कि नथुनिने प्रश्न त्यहाँ उठेको छ त्यसले गर्दाखेरि छानबिन गरौँ सबैलाई छानबिन गरौँ दुर्गाजी अब सधैँको लागि यहाँ लडाइँ हटाउँ हिजोका कुरा छोड्नुहोस् है अब देश स्वर्ण युगमा प्रवेश गरिसकेका छ बालिनहरूले सुदनहरूले जसरी एक्सन लिएका छन् नेपाली जनता खुसी छन् तपाईँ खुसी हुनुहुन्छ होइन म खुसी छु तर यो मानेमा खुसी छु यदि यो देखाएर एसपीपी पास गरिन्छ यदि यो देखाएर टिबेटियनहरूलाई यहाँ नागरिकता दिइन्छ यदि यो देखाएर आइपिएस पास गरिन्छ यदि यो देखाएर विदेशी सेना यो भूमिमा ल्याउने खेल हुन्छ भने त्यो कुरा सही हुँदैन नेपाली जनताले यो कुरा बुझ्दा हुन्छ एकातिर ओ गर्ने अनि अर्कोतिर त्यो काम चाहिँ नहोस् आइपिएस पास गर्ने एसपीपी पास हुने काम र त्यो रोक्नुपर्छ र 15औं दलाई लामा आज चाइनाले पनि सुनोस् अमेरिकाले पनि कान खोलेर सुनोस् भारतका नि सिआइएले चलाएका रहले पनि सुनुन् त्यहाँकाले नेपालमा दलाई लामा जन्माउन दिइँदैन नेपालमा चाहिँ दलाई लामा जन्म्यो भने त्यही दिन राति काठमाडौँ सकिन्छ त्यही दिन राति त्यसले गर्दाखेरि अब म अर्को कुरा तपाईँहरूलाई अलिकति जानकारी गराउँछु अब यो सरकार कसरी जान्छ मलाई थाहा छैन वैदिक सनातन हिन्दू अधिराज्य र राज संस्थाको पक्षमा जानुपर्छ यी सबैलाई के लाग्यो तपाईँलाई थाहा छ राजा मारेको राजा वीरेन्द्रको परिवार वंशनाश गरेको हिन्दू राष्ट्र हटाएर राजालाई दरबारबाट लखेटेको नि अहिले पाप कराएको यिनीहरूलाई त्यसले गर्दाखेरि यी सबै दलहरूले सुध्रेर बालनलाई पनि साथ दिउँ बालनलाई पनि म के भन्छु भनेदेखि बालनजी हिन्दू अधिराज्य ल्याउन तपाईँ अघि बढ्नुहोस् भ्रष्टाचारीलाई कारबाही गर्नुहोस् दुर्गा प्रसाईले कहाँ हाल्छ तर हामीलाई व्यापार व्यवसाय गर्ने हामीलाई सबै कुरा गर्ने वातावरण बनोस् हाम्रा लघुवित्त सहकारीका हाम्रा 12 बुँदे समस्या छन् नि जुन माग छन् हामीसँग जुन सरकारले गरेको प्रतिबद्धता छ क्याबिनेटबाट पास गरेको छ त्यसलाई लत्याउने कोसिस गर्नुभएको छ भने तपाईँलाई पनि शान्ति हुँदैन त्यसले गर्दाखेरि ती हाम्रा मागहरूलाई अघि बढाउनुहोस् पुरा गर्नुहोस् अब यो सुदन गुरुङको हिम्मतको चौधरी रूपमा प्रशंसा भइरहेको छ तपाईँले कसरी लिनु भएको छ होइन यस्तो छ हिम्मतको त कस्तो भने हेर्नुहोस् जिते मरे चप्परी मुनिको बास होइन जिते हस्तिनापुरको राज भन्छ नि अब हस्तिनापुरको राज भनेपछि सेना पुलिस देशको ऐस आराम सबै हातमा आएपछि त्यो त जसले पनि गर्छन् त्यो ठुलो कुरो होइन क्या हिम्मत ठुलो कुरो होइन उहाँहरूले केही गरेर देखाउनु पर्ने छ यो पनि त गर्नु भएन भनेदेखि नि गरेन भनेर उहाँहरूलाई भोट दिएको नि त जनताले भोट दिएको कस्तो भोट आएको छ उहाँहरूलाई विखण्डित परिवार खाडीमा बसेका मान्छेको श्रीमती यता श्रीमान उता डिप्रेसनको पीडितको रुवावासी भएका मान्छेहरूको भोट आएको हो नि त उहाँहरूलाई र उहाँहरूले एउटा कुरो बुझ्नुहोस् एमालेकै भोट आएको छ उहाँहरूलाई काङ्ग्रेसकै भोट आएको छ उहाँहरूलाई माओवादीकै भोट आएको छ उहाँहरूलाई काङ्ग्रेस माओवादी त यत्र भयो नि एमाले होइन त्यही एमाले काङ्ग्रेस माओवादी यत्र भएकाले गर्दाखेरि आज यो हालत भयो यिनीहरूले बेलेमा बुद्धि नपुर्याउँदा त्यो स्थिति भएको त्यसले गर्दाखेरि म अहिलेको नयाँ सरकारलाई के भन्छु भने तपाईँ पनि केपी ओलीहरूको बाटोमा नजानुहोस् पहिला नागरिकका मुद्दा के हुन् दुर्गा प्रसादलाई पनि छलफलमा बोलाउनुहोस् अनि त्यहाँबाट नागरिकका मुद्दामा टेकेर अघि बढौँ अब केपी ओली बचाउनलाई सडक आन्दोलन गर्ने उद्घोष गरेका छ नेकपा एमाले तपाईँ जानुहुन्छ ओली बचाउन होइन त्यो त यस्तो त्यो उनीहरूको कुरा हो त्यो के एमालेको कुरा हो म एमाले होइन नि त कुरा होइन म जनताको लागि जनता जोगाउन लागेको मान्छे हो देश जोगाउन लागेको मान्छे मैले देशको झन्डा बोकेको छु मैले हिन्दू राष्ट्र बोकेको छु
मैले राज संस्था बोकेको छु कुरा बुझ्नुभयो कि र म एउटा कुरा के भन्छु भने आज केपीएललाई पनि गला लाग्यो शेरबहादुरलाई पनि गला लाग्यो राजेन्द्र लिङ्गदेनलाई पनि गला लाग्यो नि मैले र राजाले के भनेको थियो सर्वपक्षीय सरकार बनाऊ संविधान संशोधन गरौँ सबैलाई स्पेस दिएर अनि चुनावमा जाउँ भनेर भन्दाखेरि कोही भोट नमानेका अहिले राजेन्द्र लिङ्गदेन दाइले पनि भेट्टाए केपी ओलीले त राम्रो भेट्टाए अब शेरबहादुर र आर्जु भागेर कहाँ छन् अब भागेका हुन् कि के छ उनीहरूको सिङ्गापुर अब तपाईँलाई मैले भनेका कुरा यिनै हो त्यसले गर्दाखेरि राजाको कुरा लत्याउँदा राजा भनेको गार्जेन हो नि त्यसले गर्दाखेरि म के भन्छु भने एमाले माओवादी काङ्ग्रेस लगायत देशमा भएका सम्पूर्ण राष्ट्रवादी शक्तिहरूलाई दुर्गा प्रसादलाई साथ दिनुहोस् राष्ट्र जोगाउँ विदेशीको हस्तक्षेपको भाजनमा पर्यो देश भू राजनीतिमा पर्यो सबैलाई थाहा छ नि अहिले पर्यो भनेर र चैत 15 गतेको घटनामा पनि अब छानबिन होस् किनभने चैत 15 गतेको घटना त मलाई मार्नलाई भनेर षड्यन्त्र गरेको थियो नि र चैत 15 गतेको घटनामा हामीलाई ज्यान मुद्दा लाग्छ भने नि यो 23 गतेको मुद्दामा केपीएललाई पनि ज्यान मुद्दा लाग्नुपर्छ नि म थिएँ त त्यहाँ ज्यान मार्दाखेरि मैले गोली चलाएको हो त होइन नि त मैले आदेश दिएको हो त पत्रकार मार्नलाई होइन नि तर मलाई आरोप लगाइयो कि दुर्गा प्रसादलाई ज्यान मुद्दा चलेको छ अहिले कर्तव्य ज्यान 7वटा मुद्दा छन् त्यसले गर्दाखेरि केपी ओलीलाई पनि मैले के भनेको थिएँ भनेदेखि पाप गराएको क्या पापको घडा फुट्यो अब केपी ओलीहरूको पार्टीले आत्मआलोचना गर्दै वैदिक सनातन हिन्दू अधिराज्य र राज संस्थाको पक्षमा आउन म यहीँबाट आह्वान गर्छु र तपाईँहरूको अन्तिम विकल्प र चौतारी भनेको जति ठुलै कुरा गरे पनि राज संस्था नै हो राजा ल्याउँ देश बचाऊ ल तर यो अहिलेको परिवर्तनले त राज संस्था फर्किने सम्भावनाको अन्त्य गरिदियो हेर्नु होइन मलाई एउटा कुरा चाहिँ के लाग्छ भने अब राज संस्था आउने बाटो चाहिँ खुल्यो किनभने सबै दल एक भएर बालेनहरूकै पार्टीमा पनि राजा चाहिन्छ भन्ने धेरै छन् बालेनले राजा फर्काइदिन्छन् भन्ने विश्वास होइन बालेनले राजा फर्काउँछन् भन्ने विश्वास मलाई छैन केही मिडियाका साथीहरूले भन्छन् तर एउटा कुरा के छ भने अब वातावरण त्यो बनेर जाँदैछ राज संस्था फर्किन्छ राज संस्था फर्किन पनि देशै रहँदैन देश रहँदैन यो केपी शर्मा ओली र रमेश लेखक त्यसपछि सिडिओ त्यसपछि आइजिपीहरूले छिटोभन्दा छिटो एरेस्ट गरिनुपर्छ दुईजना व्यक्ति त पक्राउ परे होइन खुसी छु म किन खुसी छु भन्दाखेरि मलाई हिजो दुर्गा पर्साईका टिम म कुमार बस्नेत हुँ म दुर्गा पर्साईसँग 78 दिन जेल बसेर निक्लेको हो मलाई हिजो हालेको जेल हालेको यही केपी र यही शेरीले हो दुर्गा प्रसादलाई फेरि अब यिनीहरूलाई त 10 वर्ष जेल हाल्नुपर्छ भनेको छु मैले 10 वर्ष न्यूनतम 10 वर्ष हुनुपर्छ 14 वर्ष जेल बसेर निक्लेको मान्छे 3 पटक प्रधानमन्त्री हुने र यो देश सोमाले सिरिया र अफगानिस्तान बनाउन मिल्छ दुर्गा प्रसादलाई पनि फेरि जेल हाल्ने भनिरहेको दुर्गा प्रसादलाई त पटक हालिरहेछ मलाई पटक हालिरहेछ त म जेल बसेको योद्धा हुँ मलाई मेरो देशको माया छ एउटा कुरा महेन्द्रको महानमाडी भन्छु म मरे पनि मेरो देश बाँचिरहोस् भनेर जुन महेन्द्रको महानमाडी छ र अहिले श्री 5 बडे महाराज पृथ्वीनारायण शाहले आर्जेको मुलुक हो र यो आर्जेको मुलुकभित्र आज एउटै कुरा के छ भने हामीले भन्नै पर्छ नेपालको इतिहासमा आज हाम्रा श्रद्धेय अध्यक्ष दुर्गा प्रसादज्यूले उठाएको भुइँ मान्छेले उठाएको मुद्दा के हो भन्दाखेरि ब्याङ्क वित्त लघु वित्त सहकारी फाइनेन्समा भएको जायदादको विरुद्धमा उठाएको मुद्दा हो दुर्गा प्रसादले ऋण तिर्न नसकेर त्यस्तो गरेर भन्छ भोलिको 24 घण्टा अल्टिमेटम दिएको छ कसलाई सरकारलाई यस्तो अल्टिमेटम त भइरहेको छ त यो अल्टिमेटम दिनु भनेको नि यिनीहरू फ्रस्ट्रेसन भइसके यिनीहरूले अहिले हरेक कल कारखाना उद्योग धन्दा कसको पालामा बेच्यो कङ्ग्रेस र एमालेको पालामा बेचिएको छ र यो पुनर्स्थापना गर्नको लागि अहिले बालेन शाहले जति पनि बाँकी रहेको कल कारखाना उद्योग धन्दा छ त्यसलाई सुचारू गरिनुपर्छ भने एक दोस्रो कुरो जनताले खोजेको मेन्डेट के हो भन्दाखेरि अभिभावकको रूपमा राज संस्था स्थापना गर्नु भनेको छ अनि दोस्रो कुरो जेनजीले भदौ 23 र 24 गते उठाएको मुद्दा के हो नि प्रत्यक्ष प्रधानमन्त्री बनाऊ भनेछ र दोस्रो कुरो के भनेछ भने तपाईँले गर्नुपर्छ यी भ्रष्ट दलालहरूले लुटेको सम्पत्ति र यी लुटेका लुटाराहरूलाई जेल कोचिनुपर्छ भने यी दुईटा माग सम्पत्ति के गर्नुपर्छ राष्ट्रियकरण गर्नुपर्छ कि भ्रष्ट दलाल गरेर विदेशी ब्याङ्कमा
स्विजरल्यान्डमा राखिएका पैसा छ भने छ यो पैसा तुरुन्तको यो 2/3 सरकारले खोजी गरेर त्यो पैसा ल्याएर आम नेपाली जनताको हस्पिटल खोलिनु पर्यो, उद्योग धन्दा खोलिनु पर्यो र अहिले आम नेपाली कर्णालीका जनताहरूले एउटा सीतामल खान पाउँदैनन्। यी नेताको घरमा जलेका पैसा हेर्नुहोस्, यहीले भन्छ मेरो नगरपालिका हो बुढेनगण्ड नगरपालिका, मेरो नगरपालिकाभित्र शेरबहादेवको घर छ, शेरबहादेव त्यसपछि र के अरे अर्को मन्त्रीको पनि घर छ। उनीहरूका कुकुर बाँधेर राखेको मुनि डलर भनेपछि कस्ता पैसा राख्यो होला। त्यसो भए भदौ 23 गतेका दोषी केपी ओली र रमेश लेखक नै हुन् त? अरू कोही छैनन्? होइन, पात्रमा त धेरै छन्। किनभने सुन्नुहोस् है, एउटा कुरा ध्यान दिनुहोस् तपाईँले, जुन कुरा सामान्यले प्रधानमन्त्रीले कसलाई दिन्छ निर्देशन, गृहमन्त्रीले दिन्छ, गृहमन्त्रीले कसलाई दिन्छ आइजिपीलाई दिन्छ, आइजिपीलाई पछाडि कसलाई दिन्छ बाहिर फिल्डमा खटिएका कमान्डरहरूलाई दिन्छ। त्यसपछि सिडिओले चाहिँ जुन कर्फ्यू लगाउने आदेश जारी हुन्छ। तर हाम्रो इन्टेन्सन के हो भने म सेनाको मान्छे हुँ, चेनल अफ कमान्डको मान्छे हुँ र एउटा कुरा के भन्छु भने यो देश बचाउनको लागि तपाईँहरूको पनि भूमिका छ। अहिले सञ्चार माध्यममा तपाईँहरू यत्रो मिडिया त्यसै दिनुभएको छ, तपाईँहरूले हाम्रो आवाज बुलन्द गरेर जनताको माझमा पुर्याइदिनु छ, एकदम खुसी छ। तपाईँहरूलाई मेरो तर्फबाट धन्यवाद छ। अन्तिममा बताइदिनुहोस्, सरकारले गरेको यो 24 घण्टा नबित्दै गरेको निर्णय काम कस्तो लाग्यो तपाईँलाई? एकदम सही छ, राम्रो छ, गरिनुपर्छ। राजा कहिलेसम्म राजगद्दीमा बसाल्नुहुन्छ? राजा एउटा कुरो, ढिलो चाँडो राजा आउने दिन आइसक्यो। सबै बालेनलाई राजा भन्छन्। बालेन राजा हुन्छ एउटा लज्जास्पद कुरा नभन्नु न। राजा ल्याउँछ भन्दैछन् नि। होइन, बालेनले राजा ल्याउनु पर्छ। राजा ल्याइसकेपछि राजासँग सहकार्य गरेर कसरी देशको सुशासन कसरी गर्नुपर्छ भन्ने कुरो सल्लाह कसलाई लिनुपर्छ, कोसँग लिनुपर्छ, राजासँग लिनुपर्छ। र अहिले पार्लियामेन्टको 2/3ले राजालाई ल्याउने तुरुन्तै बालेन सरकारले गरेछ भन्ने कुरा राख्न चाहन्छु। र अर्को कुरो, यो देश कुनै पनि पार्टीको होइन, 46 सालदेखिको अहिले 82 सम्मको इतिहास हेर्ने हो भने कङ्ग्रेस, एमाले, माओवादी, रासपाले, रासपा अहिले त छैन, त्यति बेला थिएन, र राप्रपा पनि भन्छु, यो त राजाले उठाएको जुन फाल्गुन 7 गते प्रजातन्त्रको दिनमा नि जुन कुरा के भनेको थियो नि राष्ट्रिय एकता गरेर जाउँ भन्दाखेरि त्यति बेला किन गरेनन्? त्यही भएर आज धुलो चटाएको कसलाई भने कङ्ग्रेस हो, एमाले, माओवादी, काङ्ग्रेस के अरे राप्रपा जस्ताहरू छ नि, यी सबैले धुलो चढाइदिएको छ। यो धुलो चढाउनु भनेको देन कसको भन्दाखेरि राजाले यो देशको अभिभावकको रूपमा ल्याउँ भन्ने कुरा राख्न चाहन्छ। हस्, थ्याङ्क यू।